बताओ सरकार तिमीले कुलमानलाई ल्याएनौ भने हामी जाग्नै पर्छ, टाउको फुटाल्नु पर्यो भने फुटाउने हो, तर हो नि यसमा चाहिँ दोविधै छैन कि। मैले त अघि नै भने रो ताते छ कि, हुँदो रहेछ त, पुग्दो रहेछ त, लो बत्ती नपुगेर होइन रहेछ कि। प्रत्येक ठाउँमा तिमी नाता सम्धि भान्जा साला जेठान खोज्न थाल्यो भने तिमीहरू गयो भाँडमा। जसरी 62-63 आन्दोलन भयो नि, त्यसरी नै हरेक पब्लिक चाहिँ सडकमा आउनु पनि जरुरी छ, किनभने त्यो नभइकन सरकारले सुन्ने कान लाउने छैन। अहिलेसम्म हामी यो यो दरिद्रतामा बाँच्ने भने कहिलेसम्म यो झोले भएर चाहिँ यिनीहरूको पछि पछि पिछलग्गु हुने, यिनीहरू अरबपति हुने, देश लुटेर देशलाई चाहिँ कङ्गाल बनाएर दरिद्र बनाएर यिनीहरू चाहिँ यिनीहरू र यिनीहरूका आसेपासे चाहिँ अरबपति भएर चाहिँ बस्ने। अन्धेरीले भन्छन् फर्कियाउ कुलमान भन्दै सारा जनता रुन्छन्। जनता सुत्न चाहिँ सुत्दैन, अब चाहिँ जनता उठ्छन् नि, बत्तीको विषयमा जनताले टाउको फोर्छन् नि, आफ्नो होइन कि, अब सरकारकै फोर्छन् कि। कुलमान घिसिङ र मेरो चाहिँ नि एकदमै अन्तर सम्बन्ध छ क्या, म पनि पानीसँगै सम्बन्धित, उहाँ पनि पानीसँगै सम्बन्धित। उहाँले चाहिँ नि के गर्नुभयो भन्दाखेरि त्यो पानीबाट निकालेको विद्युतलाई चाहिँ एकदमै राम्रो सदुपयोग गरेर देशै झलमल्ल बनाइदिनु भयो। मैले चाहिँ के गरेँ भन्दाखेरि त्यही पानीमा गएर बङ्का बङ माछा मारेँ, यति हो। राम्रो उहाँ हुनुहुन्छ, नराम्रो म, किनभने म मार्नेतिर परेँ, उहाँ चाहिँ झलल पार्नेतिर पर्नु भयो। स्वागत छ दाजु, सुन्नु कलाकारहरूको एउटा यो लोड सेडिङ सम्बन्धी कुलमान सम्बन्धी विभिन्न क्षेत्रबाट चाहिँ सामाजिक सञ्जालमा राय व्यक्तहरू आइरहेछन्, तपाईँको विषयमा के लाग्छ? लोड सेडिङका पहिलाका दुःख र अहिले अब कुलमान फेरि नियुक्ति गर्ने कुरामा विभिन्न आन्दोलन पनि भइरहेछ, त्यो विषयमा तपाईँ बोल्नु पर्दाखेरि होइन, यो त यो बोल्नुपर्ने विषय पनि होइन र आन्दोलन गर्नुपर्ने विषय पनि होइन। यो सरकारले आफै बुझेर चाहिँ जनताले के चाहँदा रहेछन् र यो कुन मान्छे कहाँ फिट रहेछ त भन्ने कुरो आफैले बुझ्नुपर्ने कुरो होइन र यो, अनि यसको लागि आन्दोलनै गर्नुपर्ने, राम्रो मान्छे ल्या भन्नलाई आन्दोलनै मान्छे टाउका फुटिसकेमा सडकमा हजुर टाउका फुटिसके कति। मैले भन्न खोजेको सरकारले बुझे भए त यो टाउको फुट्दैन थियो नि त, यो झडप हुँदैन थियो त, राम्रो मान्छे ल्या भनेर सडकमा उत्रिनु पर्ने त कस्तो खालको देश हो हाम्रो? राम्रो मान्छे त उनीहरूले बुझ्ने हो नि त। यो सरकारले राम्रो मान्छेलाई सबै ठाउँमा राम्रो राम्रो मान्छेलाई नियुक्ति दियो भने यो सरकारको इज्जत बढ्ने हो नि, यो सरकारलाई भोट आउने हो नि त भोलि। अब त चुनाव हुन त धेर छैन, आज चाहिँ 2/3 भयो, भोलि त सबै 2/3 होइन सबै उनीहरूलाई नै जान्छ त। राम्रो मान्छे जुन सेक्टरमा पनि स्थिति बसाल्ने र राम्रो गर्ने मान्छे त उनीहरूले खोजी खोजी ल्याएर हाल्नुपर्ने नि। राम्रो मान्छे जनताले यो राम्रो हो गर भन्दा पनि नगर्ने भनेपछि त यो यो त अब यो त के हो भने इगोले क्या जन ए यो जनताले भनेको मान्ने हामीले यिनीहरूको हाम्रो भोटले उनीहरू त्यो ठाउँमा गएर बसिहाल्छ। कुलमान नियुक्ति नभए तपाईँ जस्तो व्यक्ति पनि आन्दोलन निक्लिन सक्नुहुन्छ? होइन, गर्नु पऱ्यो नि त। कहिलेसम्म हामी यो यो दरिद्रतामा बाँच्ने भने कहिलेसम्म यो झोले भएर चाहिँ यिनीहरूको पछि पछि पिछलग्गु हुने, यिनीहरू अरबपति हुने, देश लुटेर देशलाई चाहिँ कङ्गाल बनाएर दरिद्र बनाएर यिनीहरू चाहिँ यिनीहरू र यिनीहरूका आसेपासे चाहिँ अरबपति भएर चाहिँ बस्ने, अनि जनता चाहिँ भोको पेट एक छाक बिहान खायो भने बेलुका के खाने, बेलुका खायो भने बिहान के खाने भनेर बस्ने, त यो त समृद्धि देश बनाउने भनेको त सबैतिरबाट राम्रो भएर सबैले खान पाउने हुनु पऱ्यो नि, होइन र? अनि यसको लागि जनताले यत्रो टाउको फुटाउनु पर्ने, खुट्टा भाँचिनु पर्ने कस्तो खालको चाहिँ यो सरकार हो त यो? अन्तिममा के भन्छ सरकारलाई? होइन, यो त मूर्खता हो सरकार। तिमीले कुलमानलाई ल्याएनौ भने अथवा सक्षम मान्छेलाई सबै ठाउँमा, कुलमानको मात्रै यो प्राधिकरणको कुरो होइन, प्रत्येक ठाउँमा तिमी नाता सम्धि भान्जा साला जेठान खोज्न थाल्यौ भने तिमीहरू गयो भाँडमा, तिमीहरू डुब्यौ। तर यस्ता मान्छे जोसुकै होस् न, विज्ञ मान्छे ल्याएर सबै ठाउँमा राखेर सबै, यो कुलमानले जसरी बिजुलीमा चाहिँ फड्को मार्यो सबै ठाउँमा चाहिँ फड्को मारिदियोस्, त्यो त तिमीहरूको लागि, सरकार तिमीहरूको लागि र नेता तिमीहरूको लागि राम्रो हो यो। हामी त हामी जनता भने त दुई छाक खान पायौँ, हामीले काम गर्ने वातावरण गरेर शान्ति गरेर दुई छाक खान पायौँ भने भइगयो।
यो त तपाईहरुको लागि राम्रो हो यो कुरा बुझ्नुस् होइन भने तपाईहरु जस्तो मूर्ख र तपाईहरु जस्तो बेकुफ कोही हुँदैन हस थ्यांक यू भेरी मच चर्चा रहेको लोड सेडिङ मुक्त हुँदाखेरि के तपाईहरुका जुन प्राविधिक कुराहरु शूटिंग गर्दा हैन तपाईलाई पनि सुन्छ यो कुरामा हैन जसमा कुलमान घिसिङ आइ सकेपछि त्यो अन्त्य भएको सर्वाधिकार छदै छ सबैलाई 4 वर्षको उहाँको कार्यकालमा सफल भएर निस्किनु भयो त्यसमा यति धेरै विवाद भयो कि राजनीति नै पल्टिने किसिमको सरकारै ढल्ने किसिमको भयो र कलाकार समेत सडकमा आउने भन्ने किसिमका कुरा आए तपाईँ के भन्नुहुन्छ कुलमान घिसिङजीलाई प्रत्यक्ष भेट्नु भएको छ कि छैन अथवा उहाँको कामप्रति र तपाईँको काममा प्रत्यक्ष असर कस्तो कस्तो भयो कस्तो छ अब ठिकै भन्नुपर्दा म काठमाडौँ आएको 12 वर्ष लगभग भयो होइन यो बिचमा चाहिँ काठमाडौँमा चाहिँ के थियो भन्दाखेरि र नेपाल अधिराज्य भयो भने यस्तो लोड सेडिङ थियो कि हामी चाहिँ हरेकको मोबाइलमा अनि कोठामा छिरेपछि साइडमा चाहिँ टाँसेर एउटा लोड सेडिङको पन्नी तालिका जस्तो होइन सेड्युल राख्थ्यौँ यति बजेर यति जान्छ यति बजे पानीको लागि बत्ती आउँछ यति बजे चार्ज गर्नुपर्छ भन्ने यति विकराल यति दर्जनाको अवस्था थियो तर अब अहिले हाम्रो चाहिँ कुलमान घिसिङ हाम्रो सर चाहिँ आइसकेपछि चाहिँ उहाँले चाहिँ एक हिसाबले म के भन्छु भन्दा उहाँले आफैले के भन्नुभएको छ नि मैले मात्रै होइन मेरो टिम थियो भने हो तर टिममा चाहिँ लिडर हरेक कुनै पनि कम्पनी कुनै पनि ठाउँ कुनै पनि संस्था राम्रोसँग नाफामूलक तरिकाले राम्रोसँग चल्नको लागि त्यसको सबैभन्दा मेरुदण्ड भनेको टिम हो तर उहाँ टिमको चाहिँ मेन मान्छे भएर प्रमुख भएर गइसकेपछि उहाँले म्यानेजमेन्ट गर्नुभयो काम सफल भयो हामी विगत 4-5 वर्षदेखि चाहिँ लोड सेडिङ छँदै छैन हामीमा एक मिनट पनि हामीलाई यस्तो लाग्छ कि हामी साँच्चै नेपालमा छौँ र भन्ने हुन्छ त्यस कारणले गर्दा हाम्रो कुलमान घिसिङजीप्रति मैले जे बोले पनि त्यो अपुग हुन्छ उहाँको कामलाई त्यस कारणले गर्दाखेरि जुन हामीले चाहिँ अहिले सडकमा ठुलो आन्दोलन देखिरहेको छ एकदम मैले धेरैपल्ट फेसबुकबाट पनि पोस्टहरू गरेँ उहाँ नै नियुक्ति हुनुपर्छ र कति साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि अर्को मान्छे पनि ल्याए हुन्छ नि भन्ने त्यो होइन जस्तो ल्याएर हामीले त्योभन्दा पहिला त धेरै वर्ष हेरिसक्यौँ नि 22 घन्टा लोड सेडिङ भेरि अनि त्यस कारणले गर्दा उहाँ नै आउनुपर्छ भन्ने मेरो चाहिँ जोरदार माग हो र यसको विषयमा चाहिँ सरकारले अलिकति हेलचक्राइ गरेको के हुन्छ र पब्लिक आएर सडकमा आउँदा के हुन्छ र यिनीहरूले करार के हुन्छ र भन्ने लाठीचार्ज गर्ने दमन गर्ने कार्यक्रम भइरहेको छ यो विषयमा चाहिँ मलाई एकदम घोर एकदम आपत्ति छ सरकारप्रति र मलाई लाग्छ अब केही समयमा कुलमान घिसिङलाई फेरि पुननियुक्ति गरिएन भने चाहिँ हरेक घरबाट हरेक कोठाबाट हरेक बस्तीबाट पब्लिकहरू एकजना कलाकार होस् पत्रकार होस् कृषक होस् अर्को कुनै व्यवसायी हो हरेक मान्छे चाहिँ एकपल्ट हामी चाहिँ सडकमा जानुपर्छ जस्तो लाग्छ प्रत्यक्ष सबै हुन सक्छ 100% घिसिङ हुनैपर्छ भन्ने छ हुनैपर्छ र मैले एउटा अलि अगाडि एउटा पोस्ट गरेको थिएँ फेसबुकमा एउटा सानो तपाईँहरूलाई म अंश सुनाउँछु गीतको यो फर्किआऊ शान्ति तिमी भने जस्तै मैले फर्किआऊ कुलमान तिमी भनेर चाहिँ एउटा त्यसो के लेखेको थिएँ भने मैले फर्किआऊ कुलमान तिमी अन्धेरीले भन्छन् फर्किआऊ कुलमान भन्दै सारा जनता रुन्छन् फर्किआऊ कुलमान तिमी अन्धेरीले भन्छन् फर्किआऊ कुलमान भन्दै सारा जनता रुन्छन् यस्तै मैले एउटा बनाएर चाहिँ तपाईँ आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ एउटा प्रेसरको लागि पनि मैले धेरैपल्ट पोस्टहरू पनि गरेँ र हामीले चाहिँ सामाजिक सञ्जालबाट पनि सबैजनाले पोस्ट गर्नुभएको छ त्यस कारणले गर्दाखेरि सबैले अझै सपोर्ट गरौँ र अब केही समयमा यो चाहिँ हुन्छ नि बिस्तारै अहिले लोड सेडिङ पनि हुन थालेको छ प्याट्ट पुट्ट जान्छ होइन त्यो कारणले गर्दाखेरि यो एकदम दुःखद कुरा छ र हामी एकपल्ट अब सबैजना जसरी 62-63 आन्दोलन भयो नि त्यसरी नै हरेक पब्लिक चाहिँ सडकमा आउनु पनि जरुरी छ किनभने त्यो नभइकन सरकारले सुन्ने कान लाउने छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ वास्तविक राष्ट्रिय कलाकार भएको नाले के भन्नुहुन्छ एपी शर्मा वास्तवमै यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ म के भन्छु भन्दाखेरि यति धेरै पब्लिकको चाहिँ चासो पब्लिकले चाहिँ एक्सेप्ट गरेको मान्छेलाई चाहिँ उहाँलाई नै चाहिँ नियुक्त गरेको भए चाहिँ उहाँको टिआरपी बढ्थ्यो जस्तो लाग्छ तर पब्लिकले चाहिँ मन नपराउनु भएको हराउनु भएको बामदेजीलाई नियुक्त गर्नुभयो नि भर्खरै थाहा छ त्यो चिजहरू पनि भइरहेको छ जस्तो राष्ट्रिय सभामा लगेको छ चुनाव हारिएको मान्छेलाई त्यतातिर भन्दाखेरि त्यसले चाहिँ अहिलेको जुन सरकारलाई भनौँ न हाम्रो केपी ओलीको सरकार जुन केपी भएको सरकार होइन त्यो सरकारलाई केही न केही हिसाबले पब्लिकले चाहिँ फेरि के चाहिँ क्लियर हो भन्दाखेरि हरेक एक एक पोइन्टको चाहिँ हिसाब किताब गरिरहेको हुन्छ है यहाँनिर मान्छेले यस्तो गर्यो यहाँनिर यस्तो गर्यो सरकारमा आउँदा यस्तो गर्यो भन्ने कुरा छ त्यस कारणले गर्दाखेरि म चाहिँ कुलमान घिसिङकै बारेमा भन्दा चाहिँ हाम्रो सरकारले चाहिँ उहाँलाई नै
हाँचिम्मा गरेर फेरि नियुक्त गर्दाखेरि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ, सबै जनताको सपोर्ट पाउनुहुन्छ। तपाईँको जीवन उदाहरण होला नि त, यत्रो उहाँ 4 वर्षदेखि लोड सेडिङ छैन, त्योभन्दा अगाडि 22-24 घन्टैसम्म पनि लोड सेडिङ भएको हो एकदम। त्यो हिसाबमा तपाईँको प्रत्यक्ष असर जति बेला तपाईँ सुटिङमा जाँदा तपाईँको व्यक्तिगत पढ्दा लेख्दा होइन के छ दुःखदका कुरा? त्यो सुरु सुरुमा के थियो भन्दाखेरि, अब बेलुका आएपछि बत्ती हुन्थेन अनि क्यान्डल बाल्नु पऱ्यो, क्यान्डल झर्ने यताउता यहाँ उ कच्याङ्गुजुङ त्यो फोहोर। अर्को कुरा सुटिङ गरिरहेको हुन्थ्यो अनि अब अहिले जस्तो लिड लाइटहरू पहिले के अरे के भन्छ चार्ज गरेर लगाएर गर्ने युज त्यस्तो थिएन, अनि चाहिँ इन्भर्टरहरू त्यस्तो इन्भर्टर थियो, तर सुटिङको लागि चाहिँ हामी सिधै लाइन चाहिँ जोडेर बाल्थ्यौँ अनि काम गर्दा गर्दै फ्याट लाइन गइदिने रातिमा, दिउँसोमा पनि यति घन्टा यहाँ लाइन जान्छ भनेपछि काम रोकिने, एकदमै ठुलो समस्या थियो। तर अहिले त्यो एकदमै झेल्नु परेको छैन मान्छेलाई। अब मैले फेरि पनि भने कुलमान घिसिङ नै चाहिन्छ, र अब यो पुनर्बाली भएन भने एकपल्ट हरेक पब्लिक सबैजना सडकमा आउनुपर्छ। अन्तिममा बल्सिदुर्गको क्याटरमा कुलमान ल्याउनुपर्छ भन्ने मलाई डाइलग चाहियो। अब खासमा चाहिँ नि कुलमान घिसिङ र मेरो चाहिँ नि एकदमै अन्तर सम्बन्ध छ क्या, म पनि पानीसँगै सम्बन्धित, उहाँ पनि पानीसँगै सम्बन्धित। उहाँले चाहिँ नि के गर्नुभयो भन्दाखेरि त्यो पानीबाट निकालेको विद्युतलाई चाहिँ एकदमै राम्रो सदुपयोग गरेर देशै झलमल्ल बनाइदिनु भयो। मैले चाहिँ के गरेँ भन्दाखेरि त्यही पानीमा गएर बङ्काबङ माछा मारेँ, यति हो। राम्रो उहाँ हुनुहुन्छ नराम्रो म, किनभने म मार्नेतिर परेँ, उहाँ चाहिँ झलल पार्नेतिर पर्नुभयो। उहाँलाई चाहिँ नै धेरै धेरै बधाई छ। फेरि पनि उहाँ चाहिँ नि हामीले चाहिँ नि सम्पूर्ण सारा नेपाली जनताले चाहिँ नि कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणको चाहिँ नि प्रमुख भएर आएको हेर्न एकदम ठुलो इच्छा छ। यो कुरा सरकारले ध्यान दिएर सुन्नु होला, होइन भने ठुलो असर गर्नेछ हजुरहरूलाई। हस् थ्याङ्क यू हस् धन्यवाद। स्वागत छ हजुरलाई। नमस्ते, सुनौलो नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोता, अब श्रोता त नभनौँ होइन, पहिले पहिला श्रोता भन्ने हुन्थ्यो क्या रेडियोमा खुब होइन। सबैलाई नमस्ते, म राजु पौडेल, राजु मास्टर। नुहारिकन एयरफोन लाँदाखेरि त श्रोतै पनि हुन्छ नि फेरि। तर होइन, प्रायः अहिले त अब भिडियोको जमाना त लगभग आएकै 5-6 वर्ष भइसक्यो है, 6-7 वर्ष त एकदम भिडियो मात्रै। पहिला एफएम टी रेडियो चाहिँ खुब हुन्थ्यो, खुब मन पर्थ्यो, अहिले चाहिँ अब सायद हराए जस्तो भइसक्यो कि। जस्तै प्रायः तपाईँ राष्ट्रिय कलाकार भएको नाताले एकदमै नेपालमा राजनीतिक उथल फुथल हुने क्रममा विभिन्न कुराले गर्छ, र अहिले चाहिँ धेरै मान्छे तत्वमा व्यक्ति व्यक्तिमा असर पऱ्यो, यो जुन लोड सेडिङ अन्त्य अनिखेर कुलमान घिसिङको नाममा, जबकि उहाँ 4 वर्षमा कार्यकारी प्रमुख भएर आउँदाखेरि पुरै सबैलाई लोड सेडिङ अन्त्य भएर सबैलाई सहयोग भएको थियो। अब उहाँ हटेर जानुभएको छ र फेरि पुनर्नियुक्तिमा विभिन्न मान्छेले चाहिँ आन्दोलन गर्ने क्रममा कतिका टाउका फुटे, कति चाहिँ ऊ भइरहेको छन्, कलाकार पनि एक हुने भन्ने कुरामा आइरहेको छ, र तपाईँले विभिन्न सामाजिक सञ्जालमा पनि विभिन्न लेखिरहनु भएको छ। तपाईँको विचार चाहिँ के छ र के कुरा भोग्नु भयो लोड सेडिङ हुँदा र अहिले नहुँदा के फरक? सबैभन्दा पहिला लोड सेडिङ हुँदाका बेलादेखिका त्यतिखेरका इन्भर्टरहरू मेरो घरमा अझै पनि 3 छ। 3 इन्भर्टर मेरो पसल पनि थियो होइन, घरको मात्रै होइन, अडियो समस्याहरू के अरे पसलमा 2 घरमा एउटा 3 इन्भर्टर थियो, 3 ब्याट्री थिए। एउटा 150 एम्पियरको ब्याट्रीलाई लगभग 30,000 पर्छ भने इन्भर्टर त्यसलाई चार्ज गर्ने इन्भर्टरलाई 10,000 पर्छ, लगभग 40,000 एउटा ब्याट्री र इन्भर्टरलाई पर्छ। अब हेर्नुहोस् कति घोटाला हुन्थ्यो कि, बत्ती गयो भने कति घोटाला, एकजना एउटा घरले 40-50 हजार रुपियाँ चाहिँ मिनिमम पनि ब्याट्री र इन्भर्टरको लागि किन्नुपर्ने हुन्छ बाध्यता। अब त्यो हरायो होइन, जब कुलमानजी आउनुभयो त्यसपछि त्यो हामीले लगभग मैले ब्याट्री कहाँ छ पनि थाहा छैन, कुन कुनामा बसिरहेको छ पनि थाहा छैन। अब फेरि मैले जब कुलमान हट्ने कुरा भयो, उहाँ हट्ने बित्तिकै अब ब्याट्री कहाँ छ भनेर खोतल्नु पर्ने दिन आयो, तपाईँको दिमागमा पनि आयो एकदमै एकदमै, यो मेरो भित्री मनले भनेको कुरा, अब इन्भर्टर खोज्नुपर्छ। जस्तै मेरो पसल अहिले तत्काल चाहिँ छैन, मेरो पसल पनि थियो, म्याक्सिमम् पसल गर्नेहरूलाई त इन्भर्टर नभई हुँदै हुँदैन, किनभने बेलुकाको टाइममा ठ्याक्कै 5 बजेतिर 6 बजे अब हुनु, अब हामी त 19 घन्टा लोड सेडिङ धानेको मान्छे, अब प्रोग्रामहरू फाइनल गर्नुपर्ने, एक्सपोर्ट गर्नुपर्ने, त्यो बेलामा ढ्याक्कै बत्ती गइदिन्छ होइन। अझै पहिला पहिला नेपाल टेलिभिजनमा हामीले प्रोग्राम सार्ने बेलामा टाइम बत्ती जान्थ्यो, त्यसपछि रातारात कुद्नु पर्थ्यो कम्प्युटर बोकेर, त्यो दिन हराएको थियो यो विगत 4-5 वर्ष होइन। अब फेरि त्यो दिन नआउला भन्न सकिँदैन। हामी सबै कलाकारहरू एकमत एकजुट छौँ, कुलमानको पक्षमा छौँ, किनभने सबै नेपालीहरू हुनुहुन्छ भने हामी राजुमास्टर पनि ज्यान दिएर लाग्छ एकदम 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 त्यसमा हाम्रो तर्फबाट, किनभने यो विवादित कुरै होइन कि,
विवादित कुरामा हामी पनि बोल्छौँ नि त एउटा इक्जाम्पल जस्तै सुटिङमा पर्दा लेख्दाखेरि झ्याप्पै बत्ती जाने त्यस्ता कति भोगियो त्यस्ता कुनै किस्सा के छन् तपाईँको तपाईँको मेरी बास चाहिँ जुन बेलामा एन्टिना घुमाएर हेरिन्थ्यो अरूको पढ्ने कुराहरू त कुरै छोडिदिउँ मेरी बासी जुन बेला एन्टिना घुमाएर हेरिन्थ्यो म मेरी बासीमा खेल्न लागेकै 15 वर्ष भयो होइन मेरी बा अन्त अहिले त हल्का रमाइलो छ मेरी बासीमा 15 वर्ष काम गरेँ मैले जुन बेलामा आउँदा एन्टिना घुमाइन्थ्यो त्यो बेलामा बत्तीको एकदमै महत्त्व थियो काठमाडौँमा होस् या गाउँमा बस्छ होइन बत्ती त अझै पनि महत्त्व त नहुने कुरै भने तर एउटा प्रोग्राम हेर्नलाई बसिरहेछ कुरेर मान्छे आँगनभरि चप्पल हुन्थे होइन भित्र मान्छे कचाकच हुन्थ्यो ठ्याक्क अब सिरियल आउन सुरु भयो भनेर ए मेरी बास चाहिँ भन्दाखेरि बत्ती ट्याक्क जाँदा हेर्नुहोस् त कति नमजा हुन्थ्यो त्यो बेलामा कति उद्योग कल कारखानाहरू कति घाटामा जान्थे कति उद्योग कारखाना अहिले त एटलिस्ट होइन कति धेरै कति कति उत्पादन भएको छ भएको छ नि अब तपाईँको त यो त सोच्दै नसक्यो विदेशमा त एक मिनट सुन्छु होइन त मैले कति ठाउँमा देखान्छु एक मिनट पनि बत्ती नजाने बिचमा त नेपालमा पनि त्यस्तै भएको थियो नि एक मिनट पनि जाँदाखेरि हो नि के भयो हेर्नुहोस् त फुलमान नै हराउनु भयो कि भन्ने फुलमानलाई फुल्न भन्ने एउटा उखानै जस्तो अब फेरि अस्तिदेखि बत्ती जानु थाले हेर्नु है यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन आज 5 गते होइन आज 5 गते बोल्दैछु म ठ्याक्कै अब तपाईँको 2:30-3 बजीतिर अब बत्ती जान थालिसक्यो बेलुका झ्याप्प झ्याप्प एकछिन बत्ती जान्छ भनेको अब पुलमान गएपछि यसरी बानी पार्नुपर्छ है दर्शक के अरे उसलाई जनतालाई भन्ने खालको मेसो आउन थालिसक्यो हामी जाग्नै पर्छ टाउको फुटाल्नु पऱ्यो भने फुटाउने तर हो नि यसमा चाहिँ दोविधै छैन कि मैले त अघि नै भने म एक्लै जान नमिलेर मात्रै हो होइन मसँग साथ पनि म अहिले पनि जान्छु त्यति होइन हामी जस्तो धेरै धेरै उसलाई चाहिँ रगत तातेको छ कि हुँदो रहेछ त पुग्दो रहेछ त लो बत्ती नपुगेर होइन रहेछ नि होइन बत्ती त्यत्रो घाटा भएको प्राधिकरणलाई नगर नाफा बनाइदिनु ल हेर्नु त कति नाफामा पुऱ्याइदिनु भयो उहाँले हुँदो रहेछ नि त हुँदो रहेछ नि त ती इन्भर्टर व्यापारीहरू अहिले कहाँ छन् होइन हेर्नुहोस् त एउटा घरले मिनिमम 50,000 इन्भर्टरमा खर्च गर्नुपर्छ भने कति घोटाला हुँदो रहेछ त्यतिखेर के भनिन्थ्यो भने तिहारमा बत्ती नबाल्नुहोस् पुग्दैन सरकारले भन्थ्यो कि बत्ती पुर्याएर बालिदिनुहोस् रिक्वेस्ट गर्थ्यो हामी मान्थ्यौँ पनि हामी सोझा जनता तर नपुगेर होइन रहेछ कमिसन नपाएर रहेछ कि त्यो बेलामा खाइया रहेछ वा पुग्ने गरी खाइया रहेछ अब त हामी त तिहारमा बत्ती पुग्ने गरेर बाल्दा हुन्छ र मार्यो भनौँ न बत्ती काटियो भने अनि आन्दोलन सुरु गर्दा हुन्छ किनभने नहुने चिजलाई हामीले मान्ने हो सरकारको कुरा हुँदै नहुने कुरालाई मान्ने हो तर सरकार अझै पनि फुलमान ल्याउनलाई हिचिचिरहेको छ नि त खोइ त अझै जनता सडकमा छन् तपाईँहरू जस्तो मान्छे होइन होइन म त म कलाकारको ग्रुपमा कुलमान घिसिङ हुन त अब हाम्रो कति कुराहरू विरोध कार्यक्रम चाहिँ भइरहेछ सामाजिक सञ्जालबाट पनि भइरहेछ होइन बाटोमा म पनि निस्किन्छु नै के हो नि देशको लागि नै हो हाम्रै लागि हो कै हो किनभने चाहिने कुरामा त किन डराउनु नचाहिने कुरामा पो आन्दोलन गर्नु भएन यार होइन बत्ती चाहिन्छ बत्ती किन सरकारले के अरे 6 दिन सक्छ भन्दा भन्दै हामी नजानु घरमा लुकेर बस्नु ए अरूले गरिहाल्छ नि हामी चाहिँ अरूले गरे अरू टाउको फुटायो नि फुटाउँछन् टायर बाल्ने पनि बाल्छन् टायर बाल्ने चाहिँ होइन तर शान्तिपूर्ण आन्दोलन गर्नु चाहिँ पर्छ नि त्यसो अन्तिममा सरकारलाई के भन्नुहुन्छ हुन त हामी एउटा सामान्य कलाकारले हामीले के गर्ने हो भने यस्तो गरिदिए हुन्थ्यो भनेर हामीले विभिन्न सिरियल या गीत या फिल्मबाट चाहिँ व्यङ्ग्यात्मक पाराले हामीले उहाँहरूलाई ज हल्लाउने हो अब उहाँहरू हल्लिँदै हल्लिनुहुन्न कुम्भकर्ण झन् सुत्नुहुन्छ त हाम्रो के लाग्छ त्यही पनि कता कताबाट सानो त्यो पैँतालाबाट सिओले कोपेर भने ए हजुर लाउनु उठ्नुहोस् ए हजुर लाउनु उठ्नुहोस् भन्ने काम चाहिँ गरिरहेछौँ अब यो उहाँहरू मान्दै मान्नु भएन भने जनता सुत्न चाहिँ सुत्दैन अब चाहिँ जनता उठ्छन् नि बत्तीको विषयमा जनताले टाउको फोड्छन् नि आफ्नो होइन कि अब सरकारकै फोड्छन् कि किनभने यो त 100% छ अब को मान्छ भने 5 वर्षसम्म लोड सेडिङ नभएको त्यसो अब कुलमान जाने बित्तिकै लोड सेडिङ हुन थालिसक्यो कि फ्याट्ट जिस्का जस्तो गरिरहेछ बत्ती गएको छ अब मान्छेलाई ओहो के हो भन्ने भइसक्यो अब यो सेलाउन त सेलाउँदैन यो केस अब नेपाल हो नेपालको कानुन दैवले जानु भन्ने उखान त छ अब के हुन्छ हेरौँ केही समयपछि तर कुलमानजी ल्याउनै पर्छ कुलमान सरलाई ल्याउनै पर्छ थ्याङ्क यू हस् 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 थ्याङ्क यू